टमाटर डल्ले खोर्सानी एउटा सुङ्नु मात्रै यसरी कसरी थियो अलि घटेछ टमाटरको दाम साथीहरु 70 रुपैयाँ हेरे अस्ति त कति थियो म आफै पाली 90 बनाएको यस्तो खाले चाहिँ भत्ता दामी हुन्छ नि त भाजा बनाएर यसरी बोक्दा पनि नचिन्ने भनेको फुपाले चाहिँ मलाई गुड मर्निङ है साथीहरू न फुपाले मलाई नचिन्ने भन्दैछ नाम चाहिँ फ्याबुलसहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा साथी आज चाहिँ म चाहिँ एकदम मर्निङ टाइममै ब्लग गर्दैछु किनभनेदेखि चाहिँ मर्निङ टाइमदेखि नै आज चाहिँ सब्जी लिन जाँदैछु नि त साथीहरू किनभने सब्जी चाहिँ नभएर बिजोक अहिले यो बर्खामा सब्जी पनि पाउँदैन अन्त त्यही कारणले गर्दाखेरि चाहिँ मुमालाई म चाहिँ सब्जी लिन जाँदैछु अहिले ढिलो भयो भने त पाउँदैन नि त साथी त यहाँ फेरि झोला लुरिच्चै पारेर आउनुपर्छ अन्त त्यही कारण चाहिँ मुमा गीत गाउँदै सिसा बोकेर अगाडि हिँड्नु हुँदैछ ऊ साथी र तर सब्जी गाडी आएर मुमा ए अहिले त के साथी र अब सब्जी पनि खाइ नसक्नु भाउ छ अन्त तोलाकै हिसाबमा मुमाले भने जस्तै तोलाकै हिसाबमा ऊ हेर्नुहोस् मुमा कुदेको ल मुला फर्स्ट फर्स्टमै देखेँ अलि फर्सीको मुन्टा सुन्टा के भन्दैछ के आएसहरू हुन्छ अरे बर्खा झर्ने त्यही त पाउँदैन सब्जी साथी र हेरौँ त कुबिन्डो सबै रैसन सब्जीको भण्डार वा इस्कुस चाहिँ यो त साह्रै मिठो खाले रहेछ है हजुर झुलुम रहेछ त मुमा यी तपाईँले लाने खालेको उयो रहेछ यहाँ बैगुन इस्कुस चाहिँ एकदमै मिठो खाले यो काँडा भएको इस्कुस चाहिँ दामी हुन्छ सब्जी गरिहाल्नुपर्छ साथीहरू अहिले फेरि सब्जी गरेन भनेदेखि चाहिँ रित्दै झोला म यहाँ सब्जी गर्छु कसरी किलो आम्मा तलाको हिसाबमा पचास अरे अन्त राम्री चाहिँ राम्री तल इस्कुस चाहिँ तर दामी हुन्छ यो चाहिँ आलुभन्दा पनि डर लाग्दो दामी हुन्छ कि यो काँडा भन्ने इस्कुस चाहिँ अन्त इस्कुस अन्त 50 रुपियाँ किलो हेर्छ साथी 50 रुपियाँ किलो भन्दैछ त सिधै झोलामा हालेर त्यसरी बोकेर जाला जस्तो कहिले खानु कुबिन्डो पनि लडिएको रहेछ मलाई ए मैले यहाँ भिडियो गर्दै हिँड्दै थिएँ होला कि अन्त पनि नसुनेको इस्कुस पाँचवटा बोकेर मात्रै यसरी यहाँनिर 70 आज चाहिँ अलिक घटेछ है टमाटरको दाम साथीहरू 70 रुपियाँ हेरे अस्ति त कति थियो ममा अस्ति पालि 90 रुपियाँ नै कसरी किलो थियो 115 रुपियाँ किलोसम्म पुगेछ योपालि टमाटर पनि टमाटर त लानै पर्छ आज त टमाटर छैन इस्कुसमा त टमाटर नराम्रो परेको त म त यहाँ उयो पनि लानुपर्छ नि भेन्ट यो झोलामा हाल्छ यस्तो खाले चाहिँ भत्ता दामी हुन्छ नि त भाजा बनाएर हुन्छ साथीहरू पारो दिदीले चाहिँ मलाई हातै हेरेको हेरेको त्यहाँनिर टमाटर पनि झुलो पनि रहेछ टमाटर चाहिँ म यो झोलामा हाल्दै गरौँ सबै भाइ यो झोलामा हाल्दै गर्छु राजुले हिजो म मैले भत्ता बनाएको थिएँ नि त दामी भएको थिएँ मिठो भएको थिएँ बन्दाकोपी त मेरो बगानमै छ साथीहरू स्मल बगान गतिलो रहेछ तर अलिक कलिलो हेरेर एउटा लानु पर्ला नि लौका चाहिँ साथीहरू त्यसरी बोकेर जानु पर्ला बी पनि झुलुम त झुलुम है मुमा ग्रिन कलरको दामी रहेछ
छाना छाना भुइँतिर बस्दै छाना भुइँतिर मुमाले चाहिँ मुन्टा पनि पाइहालेछ है। यो चाहिँ फर्सीको मुन्टा के गर्नु साथीहरू, बजारमा बसेर अब सबै किनेर खानै पऱ्यो। आमामा सब्जीको भाउ सुन्दा त अन्त ठहरै होला जस्तो भइसक्यो किन साथीहरू। हामी त मासु खानेहरूलाई चाहिँ ठिक मासु सकेको राशि दिदीको प्राण होला नि। दाउलिनु पनि प्राणमा दाउलिनु पऱ्यो नि साथीहरू, किन भनेदेखि चाहिँ फर्स्ट सेकेन्ड थर्ड आउनेहरू हुन्छ कि, अन्त त्यही भएर चाहिँ यहाँनिर चाहिँ दाउलिनु प्राणमा यसरी बस्नु पऱ्यो। मेरो चाहिँ यहाँनिर झोला हालिसकेको छ सबै के केहरू, गाडीले कुचाउँछ होला, गाडीले कुचाउँछ होला अब दिनेहरू है। गोर्खे हाट अरे मुमा सक्यो, के लग्यो मुमाले, आमुमा के लग्यो, फर्सीको मुन्टा, बैगुन, डल्ले खुर्सानी, काँक्री बहुले दिए घरमा, काँक्री देखे बोल्दा काँक्री है, छुर्पी पनि है, टमाटरको भाउ छ अलिकति योपालि घटेछ र अलिकति ठिकठिकै भएछ है, नत्र त अस्ति 115 पुगेको थियो त टमाटरको भाउ। के हेर्नु पऱ्यो अरे मुलाको चाहिँ रूप नहेर्ने अरे साथीहरूले, गुण हेर्नु, मुला नराम्री परेको रहेछ भनेको त अन्त त्यसो भन्छ त हाम्रो भाइले त यहाँनिर। काँक्रा त ठुल्ठुलै राम्रो होइन तर भाइ हाम्रो ट्रान्स यो डल्ले खोर्सानी, यो कसको डल्ले खोर्सानी, कस्तो दामी छ हानेछ है, दस परेको म पनि 10 रुपियाँ लान्छु डल्ले खोर्सानी सुँग्नु मात्रै, मलाई चाहिँ डल्ले खोर्सानीको पुरा मनपर्छ कि तर खानु सक्दिनँ नि साथीहरू, हातमा चाहिँ फेरि कस्तो मनपर्छ। लु गएको हाम्रो सब्जी एकदम यहाँनिर साथीहरू, आया यो काँडाले घुम्छु इस्कुसको काँडाले सब्जी चाहिँ 500 नोट ल्यायो भने त एकैछिनमा च्याप भुत हुन्छ साथीहरू। सब्जी अहिले महँगो भएर चाहिँ छुइन सक भाउ, खाइन सक सब्जी, अन्त त्यो भएर चाहिँ मुमाले कति लाखको ल्याऊ, 1,40,000 मैले चाहिँ यहाँनिर मेरो चाहिँ 3,20,000 भयो साथीहरू, 320 रुपियाँको सौदा यी एक दुईवटा। यहाँ हेर्नुहोस् है, यसो कमानमा बस्ने दिदी बहिनीहरूले हामीलाई दया गर्नु नि, यस्तो यी मरिसकेकोलाई 35 रुपियाँ लगाएर किनेको, 35 रुपियाँ त सस्तो रहेछ, यसो बजार आउँदा ल्याइदिनुहोस् न ल साथीहरू, बजार आउँदा हामीलाई पनि सब्जी ल्याइदिनुहोस् है साँच्ची नै। अब सब्जी माइत र ससुराले सम्झ्यो भनेदेखि त गाडीभरि छ नि, के गर्नु बजारमा बस्नु, बसी टोप्लिने भयो है अहिलेदेखि होइन, फेरि मेरो आँपमै यसमै गाडिएको छ कि, एक हप्ता भयो खोजेर, फेरि आफ्नो खालको हुन्छ नि त्यो बेलायती भन्छ त्यसलाई, पर्सीलाई हामी चाहिँ यसलाई पाड्यो भन्थ्यो उहिले, अन्त यसको चाहिँ मिठो हुन्छ, त्यो सेतो फर्सीको चाहिँ मिठो हुँदैन, फेरि यस्तोलाई फेरि यहाँको मान्छेले चिन्दैन हो र, हजारेको भन्छ चिन्दिन है फर्सीको उयो चाहिँ, हजारेको त खाएको छैन मुन्टा अहिलेसम्म, मैले पनि फर्सीको मुन्टा चाहिँ चिन्दिनँ कस्तो मिठो हुन्छ कस्तो नमिठो हुन्छ साथीहरू, मैले चाहिँ इस्कुस मात्रै चिन्छु आजकल। त्यो भयो हप्ता चाहिँ मैले पनि खाएँ, मिठो भएको थियो, अन्त आज मैले पनि बैगुन पिस लिएर आएको छु साथीहरू, इस्कुस चाहिँ मिठो खाले छ र दाल मात्रै बनायो भने पनि खाना क्या, रुचि जस्तै रुच्छ, तर उयो चाहिँ हुनु पर्दा चाहिँ मुमा लेमन है, निम्बु चाहिँ लेमन चाहिँ मैले नहालेको हिजो, तर अमिलो अमिलो थियो त अन्त टमाटरले अलिकति खट्टा खट्टा
अहिलेको टमाटर अमिलो हुन्छ नि त फेरि साथीहरू, अन्त त्यो भएर अब टमाटर पनि छैन अहिलेको सब्जी चाहिँ एकदम महँगो छ। अन्त बैगुनको भर्ता दाल बनायो भने पनि तपाईँहरूको मासुको पैसा जोगियो, अरू भेराइटी होइन अहिले त तर मासु खानु नै सस्तो नि, अन्त के खाइदिँदैन त हाम्रो घरमा त हामी त मासु नखा, मलाई त मासु र अन्डा भाजी भइहाल्छ, मासु खाने हो भने चाहिँ अहिले चाहिँ मासु सस्तो साथीहरू, किनभने हेर्नु त आमामा सब्जीको भाउ त पावाको हिसाबले भन्छ 40 रुपियाँ पावा, 50 रुपियाँ पावा, 200 रुपियाँ किलो सब्जी भन्छ यसलाई गाउँको मान्छेले सुन्यो भने हाँस है, त्यस्तो नाते फर्सीको मुन्टा त यहाँ आउनु नि, म डोको डोको दिन्थे भन्नुहुन्छ होला है, तर के गर्नु गाइस यस्तै छ, यस्तै छ जिन्दगानी है, के गर्ने त ल मुमा ओके बाँडुमा है, मैले त खाजाहरू पनि नपकाइ छु किनभने बाबा उठेकै थिएन, चिया मात्रै थियो म चाहिँ साथीहरू, इस्कुस धरि 50 रुपियाँ किलो, मेरो छोरी चाहिँ उठेको छ कि छैन, उठेको छैन रहेछ साथीहरू, मर्निङ किन वाइ रिया नाना आएको थियो अरे भन्दैछ, अन्त बाबा के गर्दैछ हेर, बाबा इज अल्सो स्लिपिङ, बाबा उठेको छैन, उठ्नुहोस् है अब एकछिन उठेर, किनभने अहिले दिनहरू उब्रिरहेको छ नि त, दिनहरू उब्रिँदाखेरि चाहिँ एकछिन उठाए उठाएर यसो हिँडाउनु पनि पर्छ नि त साथीहरू, सुतेको सुतेको फेरि बेड स्वेलिङहरू हुन्छ, अन्त लु यो फर्स्ट अफ अल चाहिँ म चाहिँ यहाँ मेरो यो उयोलाई खनाए आज साथीहरू ल सब्जीपातलाई, ल आपाल फोन गरेको छैन, मैले फोन चाहिँ घरमै छोडेर गएको थिएँ नि त साथीहरू, किनभनेदेखि चाहिँ पर कहाँ दुई दुईवटा फोन बोकेर हिँडिरहने भन्ने कुराले गर्दासम्म चाहिँ यहाँनिर छोडिरहेको थिएँ, ए लु भन्थ्यो त ओछानबाटै हाम्रो नानीले चाहिँ गुड मर्निङ भन्दैछ, हजुरहरू सबैजनालाई एकदमै भेरी भेरी गुड मर्निङ भनिदिनुहोस् ल, किनभने न त सकस अहिले मनसुन ब्रेकले गर्दाखेरि चाहिँ ऊ चाहिँ ढिलो उठ्छ साथीहरू आजकल, अन्त त्यही कारणले गर्दा सुतिरहेको छ, मैले चाहिँ बाबा र नानीलाई यतिकै छोडेर म चाहिँ मुमा आएर सब्जी लिएर चाहिँ गइहालेको साथीहरू, अन्त अब चाहिँ म माथि गएर अलिक सानाक सिनिकहरू गर्नुपर्नेछ, अन्त त्यहाँबाट ब्रेकफास्टहरू बनाएर दिने हो बाबा र नानीलाई, लु कन्टिन्यू भन्नुहोस् साथीहरू, लु त आज चाहिँ भने एकदमै ब्युटिफुल दिन भएछ साथीहरू, ल एकदमै दामी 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 भइरहेको छ आज चाहिँ, उजालो दामी परेको भएछ नि त दिनहरू चाहिँ, अन्त चाहिँ त्यही कारणले मैले चाहिँ यहाँनिर ब्ल्याङ्केटहरू अलिक सुकाइदिएको साथीहरू, घाम लाग्दाखेरि अलिक सुकाउनु पऱ्यो नि त, अन्त यो अलिअलि यसरी सुकाइदिएको छ, यहाँ चियरतिर पनि अहिले फेरि पानी आयो भने चाहिँ उठाउनु भ्याउँदैन नि त, यति डरलाग्दो गुडुङडुङ पाराले पानी आउँछ, तर पानी त साह्रै नआउला जस्तो छ, आकाशहरू पनि मजाकै यस्तो टाइपको भइरहेको छ, साह्रै पानी त नआउला नआउला जस्तो छ, अन्त मैले चाहिँ खाना पनि बनाएको छुइनँ लु, अब चाहिँ म ड्याङ्की ड्याङ पारामा खाना बनाउँछु, फर्स्ट अफ अल चाहिँ यो मैले बाबालाई एकछिन बाहिर निकालेको नि त साथीहरू, किनभने बाबालाई बाहिर घामहरू लाग्दा चाहिँ निकाल्नु जरुरी छ, अन्त त्यही कारणले चाहिँ म यहाँ यो अलिकति ब्ल्याङ्केट स्याङ्केटहरू पनि एकदमै सुकाइदिएको, यो फुलहरूलाई पनि मैले चाहिँ यहाँनिर बाहिर अलिकति घाम लागोस् भनेर एकछिन निकालिदिएको, खै त घाम त अब एकछिन त होला, एकछिन लुगा धुनु पनि छ, यस्तो लु घाम लाग्दा लुगा धुनुपर्ने हो, खै त छैन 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 जिन्दगीको मोडहरूमा, यी वा कस्तो ब्युटिफुल देखिरहेको छ साथीहरू यहाँ त लु,